दर्शकहरू, हामी आज विशेष अन्तर्वार्तामा छौँ। हामीसँग आज सत्यजित, अलिक फरक नाम छ सत्यजित भन्ने बित्तिकै, र उहाँलाई मुरारी पाण्डे पनि भनिन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँसँग चाहिँ धेरै कुराहरू छ, तर यो बसाइमा चाहिँ हामी उहाँको राजनीतिक कोणबाट, राजनीतिक दृष्टिकोणबाट हामी कुराकानी गर्दैछौँ। विशेष गरेर चाहिँ विश्वमा भइरहेको राजनीतिक, नेपालमा भइरहेको राजनीतिक, साथसाथै क्रिस्चियन समुदायमा भएको राजनीतिलाई पनि हामी समेट्दैछौँ। के हो वास्तविकता, के भइरहेको छ, किन हुँदैछ, केमा चुकिरहेका छौँ, यी विभिन्न आयाममा रहेर हामी छलफल गर्नेछौँ। तपाईँहरूले हेरेर साथ दिनुहोला। हजुर, जय मसी, नमस्कार। जय मसी, नमस्कार, धन्यवाद छ यहाँसम्म आइदिनु भयो। सुरुको प्रश्न तपाईँलाई त सत्यजित किन राख्नुभयो तपाईँले? अब यो मेरो विश्वासमा पनि सम्बन्धित छ। मलाई लाग्छ मैले सत्य ईश्वरलाई पछ्याएको छु र धेरै युद्धहरू गरियो र ती सबैमा जब जब सत्यको पक्ष लाग्यो विजय भयो। त्यसकारण मैले चाहिँ सत्यजित महासमर भनेको, महा भनेको ठुलो, समर भनेको युद्ध, जति पनि मेरो लाइफमा महासमरहरू आए, जतिखेर म सत्यतिर ढल्किन्थेँ मेरो विजय हुन्थ्यो होइन, असत्यतिर ढल्कियो भने पराजय हुन्थ्यो। त्यसकारण यो म आफैलाई सम्झाउनको लागि सत्यजित महासमर भनेर चाहिँ थपेको। धेरै व्यक्तिहरूले डक्टर लेख्छन्, रेभरेन्ड लेख्छन्, पास्टर लेख्छन्, अरू विभिन्न कुरा आफ्नो नामको अगाडि लेखेको देखिन्छ। तपाईँ चाहिँ फरक हुनुहुन्छ। वास्तवमा तपाईँ फरक व्यक्ति नै हुनुहुन्छ। परमेश्वरले हरेक व्यक्तिलाई युनिक बनाउनु भएको हुन्छ। मान्छेले अर्काको कपी गरेर उस्तै देखेको हो कि, किनभने आफ्नो परिचय आफैले बुझ्न नसकेपछि ऊ चाहिँ अरूबाट सापटी लिएर परिचय खोज्छ, जसले गर्दा उस्तै देखिएको। म टाइटलको भोगो पनि होइन, टाइटलले केही पनि दिँदैन होइन। सायद टाइटल खोजेको भए अलि धेरै नै हुन्थ्यो कि होइन, सम्मानित हुन्थ्यो कि। तर सत्यजित महासमर चाहिँ एउटा चरित्रसँग भर पर्छ, सम्बन्ध छ, टाइटलसँग मैले गरेको उपलब्धिसँग चाहिँ छैन। विशेष गरेर नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ? नेपालको राजनीति त तपाईँहरूले नै देखिरहनु भएको छ, मैले पनि हेरिरहेको छु। र जसरी हुनु पर्थ्यो त्यसरी त पक्कै पनि भइरहेको छैन होइन। हामी यसो सोचिरह्यो भने त त्यो मान्छे एकदमै होपलेस हुन्छ कतिपय कुराहरू हेर्दा। तर आशै मार्ने, निच मार्ने, अब यस्तै हो भनेर बस्ने अवस्था पनि छैन। आफ्नो ठाउँबाट केही न केही गर्यो भने परिवर्तन चाहिँ आउन सक्छ। क्रिस्चियन हुनुहुन्छ, बाइबलले दृष्टिकोणमा राजनीतिकलाई बाइबलले कसरी चाहिँ चित्रित गरेको छ, यसलाई हामीले कसरी बुझ्नुपर्छ? हेर्नुहोस्, परमेश्वर स्वर्ग र पृथ्वीका राजा हुनुहुन्छ, राजाहरूको पनि राजा, महाराजा। उहाँको नीति छ, उहाँको राज्य छ। जो राजासँग राज्य पनि छ, नीति पनि छ, त्यो राजाले राजनीति गर्छ। राजनीति भन्ने बित्तिकै खराब होइन। हामीले त नेपालको राजनीति र संसारको राजनीतिलाई हेरेर राजनीति खराब भयो भन्यो होइन। जस्तै दुष्टको पनि एउटा संसार होला कि, उनीहरूको मुक्तिको छुट्टै अर्थ होला। मुक्ति भनेको अरूलाई मार्नु, काट्नु, ढाँट्नु, छल्नु होला दुष्टको संसारमा होइन। अब त्यो मुक्तिलाई हामीले मुक्ति भनेको त खराब रहेछ भनेर भन्नु भएन नि। त्यो त दुष्टको राज्यमा पो त्यो हो त। परमेश्वरको राज्यमा त मुक्ति भनेको त मुक्ति हो, छुटकारा हो, सुन्दर शब्द हो। त्यस्तै राजनीति, आहा कति राम्रो, राज्यलाई बनाउने नीति। परमेश्वर राजा हुनुहुन्छ, उहाँसँग राज्य छ, त्यो राज्यलाई सही तरिकाले चलाउने नीति पनि उहाँसँग छ। राजनीति एकदमै राम्रो कुरा हो। बाइबलले दृष्टिकोणमा भनौँ न, एउटा अहिले चाहिँ संसारको राजाले पनि राज्य गरे, त्यसपछि तानाशाहीहरूले पनि राज्य गरे, डेमोक्रेसी प्रकारले चाहिँ जनता चुनिएर जनताद्वाराका छोराछोरीले पनि राज्य गरेको देखियो। अर्को चाहिँ तपाईँको चाहिँ कानुनद्वारा पनि राज्य गरेको देखियो। र यो परमेश्वरको राज्य पनि हामी धेरै बाइबलमा अध्ययन गर्दा पढ्दा धेरै कुराहरू धेरै प्रकारले हेरिन्छ। यी राज्यहरूमा के फरक पाउनुहुन्छ? एकदमै आकाश पाताल भन्छ नि हाम्रो चलिआएको शब्दमा, ठ्याक्कै एन्टी हुन्छ। दुईटा सिद्धान्त पनि एन्टी छ। परमेश्वरको राज्य ओरिजिनल राज्य हो,
सुरुवातको राज्य हो, त्यसैलाई नक्कल गरिएको चाहिँ संसारको राज्य हो, डुप्लिकेट राज्य हो। त्यसकारण हुबहु देख्दाखेरि उस्तै देखिन्छ, तर नियतमा गडबडी हुन्छ। परमेश्वरको राज्यमा मान्छेहरू शक्तिको भोका हुँदैनन्, शक्तिको लागि तछाड मछाड गर्दैन। तर दुष्टको राज्यमा के हुन्छ भने उसको मेन टार्गेट नै शक्ति हो। शक्ति कहाँबाट मुख्य प्राप्त हुन्छ भन्दा राजनीतिबाट। भनिन्छ नि मान्छे खालि पैसाको पछि दौडिएछ भन्छ नि, त्यो दोस्रो हो पैसा भनेको। जब मान्छेले सबै आफूले चाहेको सफलता हात पार्छ, पैसा हात पार्छ, तब उसले के खोज्छ अन्तिममा? ऊ सन्तुष्ट भएर बस्दैन, शक्ति खोज्छ, उसले पद खोज्छ। भनेपछि फाइनल उसको लोभ चाहिँ कहाँ गएर अड्के हुन्छ? शक्तिमा। शक्ति राजनीतिबाट प्राप्त हुन्छ, पदबाट प्राप्त हुन्छ। मान्छेलाई प्रभाव पारेर, चाहे त्यो नक्कल गरेर होस्, कपी गरेर होस्, चाहे वास्तविक ऊ भित्रबाट सोचस्फूर्त रूपमा निस्किएको ओरिजिनल विचारबाट होस्। यदि त्यस्तो हो भने त देश बढ्यो, देशले एउटा नेता पायो, हैन? सिङ्गापुरले ली कुआन यू पाएको जस्तै रूपान्तरण भयो। तर नक्कल गरेर शक्तिलाई मात्र हत्याउने, आफ्नो लागि, आफ्नो स्वार्थको लागि, आफ्नो परिवार पोस्नको लागि, आफ्नो दायाँ बायाँको आसेपासेलाई पोस्नको लागि हो भनेदेखि नेपाल नेपाल नै रहन्छ। भन्ने गरिन्छ बाहिरको मानिसहरूले कि यो क्रिस्चियनिटी नेपालमा जुन भित्रियो यो चाहिँ एउटा राजनीतिक प्रकारले आएको छ, एउटा साम्राज्य विस्तार गर्नको निम्ति आएको छ भनेर धेरैको यो चाहिँ आरोप छ। र हाम्रो पक्षहरूले, क्रिस्चियनहरूले राम्रोसँग यसलाई खण्डन गरेको देखिँदैन। तपाईँको यसमा के छ विचार? अब मैले एउटा इसाई जीवन जिएको 29 वर्ष भएछ। सुरुदेखि नै मैले सुनेको यही हो। सुरुमा त जवाफ दिनै आउँथेन, चुप लाएर बस्नु पर्थ्यो, हारेर जितिदिन्थे। चुप लागेपछि सबै विवाद जितिन्छ कि। र अहिले चाहिँ के छ भने केही मनमा केही कुराहरू क्लिक भएको छ। एक त राज्य एकदम फरक हो, संसारको राज्य र परमेश्वरको राज्य एकदम फरक हो। येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको कुनै सांसारिक राज्य शक्ति हात पार्नु होइन, न त यसको कुनै व्यापारसँग, न यसको कुनै संसारमा हुने चिजबिजसँग त्यो कुराहरू छ। यो त केवल एउटा मानवको हृदयसँग सम्बन्ध छ कि हामी पापी थियौँ, ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो हाम्रो पापको सट्टामा, र उहाँलाई ग्रहण गऱ्यौँ, हामीले उद्धार र मुक्ति पायौँ। मैले मृत्यु दिएँ उहाँलाई, उहाँले मलाई जीवन दियो। यो डिभाइन एक्सचेन्ज भयो, कुरो सिद्धियो। न हामीलाई प्रधानमन्त्री बन्नु छ, न हामीलाई कसैको शक्ति खोज्नु छ, न हामीले समाजमा कसैलाई भाँड्नु छ, न अरूको संस्कृति बदल्नु छ, न केही छ। है, म यहाँ नेपाली क्याप लगाइरहेको छु होइन। हुन त यसलाई ढाका टोपी भनिन्छ, यो नेपालको त होइन। ढाका भनेको पहिला बङ्गलादेशमा बुनिने कपडा हो, त्यहाँदेखि निर्यात गरेर ल्याइएको कपडाले टोपी बनाइदिएको भएको हुनाले ढाका टोपी भएको होइन। तपाईँले देख्नुहुन्छ अफगानिस्तान पनि लगभग यस्तै मिल्ने टोपी लगाउँछ, इरानमा पनि यस्तै अलिअलि मिल्ने टोपी लगाउँछ होइन। त्यो चाहिँ के हो भनेदेखि म त अब आर्य संस्कृतिबाट आएको भनौँ न, 3500 वर्ष अगाडि भन्नाले त्यहाँबाट त ल्याएको छ नि, त्यो संस्कृति क्यारी आउट भएर आइरहेछ नि। अनि यता पनि नक्कल गर्यो, कपी गर्यो। अब त्यस्तै टोपीलाई झिल्के बनाउँदा बनाउँदा यो रूप आयो होइन। पहिला त कस्तो कस्तो यस्तो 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 लगाइदिन्थ्यो नि होइन, सुहाउँदै नसुहाउने गर्दा। अनि जातको पनि कुरा आउँथ्यो। यस्तरी टोपी चाहिँ बाहुनले मात्र लगाउन पाउँछ, सिधा ऊ जातीय संस्कार आधारमा। हजुर, क्षेत्रीको अलिकति फरक हुन्छ, चिन्नुहोस् भनेर टुच्चे बनाउँछ। अनि कतिले त लाउन पनि पाउँदैन। यदि समाजले जो अपहेलित बनाइएका छन् जबरजस्ती, उनीहरूले लाउनु पर्यो भने यसरी लाउनु पर्छ, निधार देखाउनु पर्यो, निधार देखाउनु पर्यो, यस्तो छड्के नसुहाउने किसिमले, ताकि उसको रूप अझ नराम्रो देखोस्, उसको जस्तो जात छ त्यसको रूप पनि त्यस्तै होस्। समाजले त्यो बनाउन खोज्थ्यो। अब अहिले त्यो छैन भनौँ न। कति ह्याङओभरहरू होला, अझै पनि भेदभावहरू होला, तर यो लाउने खाने विषयमा चाहिँ त्यति भेदभाव छैन। क्रिस्चियनले ठ्याक्कै राजनीति गर्नुहुन्छ कि हुँदैन? यो व्यक्तिमा भर पर्छ। त्यो व्यक्तिले जबसम्म उसले कन्भिन्स हुँदैन, उसलाई मैले राजनीति गर्नुहुन्छ भनेर भन्नु हुँदैन होइन। मैले एक दिन प्रभुलाई विश्वास गरेँ, त्योभन्दा अगाडिसम्म यसोलाई विश्वास गर भनेर मैले गरिनँ। तिमीहरू विदेशी धर्म, तिमीहरू यस्तो नेपालको संस्कृति बिगार्ने भने नि। राजनीति पनि यस्तै हो, नबुझेसम्म
हामीलाई यसप्रति नकारात्मक सोच आउँछ। मैले अघि पनि भने परमेश्वर महाराजा हुनुहुन्छ, प्रभुहरूका प्रभु, अर्को टाइटल चाहिँ राजाहरूका राजा। बिना राज्य त उहाँ राजा भएको होइन नि, उहाँको राज्यमा कानुनै नभएको त होइन नि, नीति त छ नि। त्यसकारण राजनीति परमेश्वरबाट आएको, दुष्टबाट सुरु भएको होइन, संसारबाट पनि सुरु भएको होइन। दुष्टले चाहिँ कपी गरेको, जे पनि त्यसले नक्कल गर्छ, जे पनि नक्कल गर्छ। अनि मान्छेले नक्कली देखेर चाहिँ राजनीतिप्रति चाहिँ यो नकारात्मक सोच बनाएको। संसारका क्रिस्चियनलाई हेर्ने हो भने उनीहरू राजनीतिमा ठुलो फड्को मारिसकेका छन्। देश आएदेखि विश्वमै हरेक देशलाई चाहिँ एउटा प्रभाव पार्ने उनीहरूको सामर्थ्य देखिएको छ भने क्रिस्चियनहरू चाहिँ अल्झिएको जस्तो, गर्नुहुन्छ हुँदैन भन्नेमै कन्फ्युज भयो जस्तो, यत्रो चाहिँ इतिहास हुँदाहुँदै पनि नदेख्यो जस्तो, रुमुलिएको जस्तो अनुभव हुन्छ हुँदैन तपाईँलाई कहिलेकाहीँ? तपाईँकै यो प्रोग्रामबाट, यो टिभीबाट म यो सन्देश पनि दिन चाहन्छु कि तपाईँ हामी सबैले सत्य राजनीतिलाई नबुझेसम्म, जो हाम्रो बिचमा साँच्चै राजनैतिक दर्शन देखेर रात दिन लागि पर्नुभएका हाम्रा अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी निराश पारिरहन्छौँ होला। कति गलत उद्देश्यले लागेको होला। हेर्नुहोस्, परमेश्वरको छत्र छाया परेपछि मान्छे गलत पनि ठाउँमा गएर सही भन्छ। त्यसैले म यही सन्देश दिन चाहन्छु कि यदि हामीमा कतै मनको कुना काप्चामा राजनीति भनेको घिनलाग्दो खेल हो भन्ने कुरा तपाईँलाई लाग्छ भने तपाईँले यसलाई हटाउने कोसिस गरिदिनुहोस्। दायाँ बायाँ तपाईँको नेतालाई हेरेर राजनीतिलाई परिभाषित नगर्नुहोस्। राजनीति एउटा सङ्लो पानी जस्तै हो। चोर आएर राजनीति गर्यो भने त्यो राजनीति चोर बन्छ, साधु आएर राजनीति गर्यो भने त्यो राजनीति साधु बन्छ, होइन? त्यसैले राजनीतिको कुनै रङ हुँदैन कि त्यो एकदमै पूर्वाग्रह रहित हुन्छ। मान्छेले त्यसमा वाद थप्यो, साम्यवाद, समाजवाद, पुँजीवाद, के थप्यो। यो वाद साथ के पनि होइन। मान्छेले आफ्नो सत्ता टिकाउनलाई, आफ्नो साम्राज्य कायम राखिराख्नलाई, आफ्नो प्रभुसत्ता पुस्तौँ पुस्तासँग जोगाइराख्नलाई र आफ्नो नाम चाहिँ मरेर गइसकेपछि पनि सबैले पुजोस्, ठुलो मान्छे बनाओस् भनेर भन्नलाई त्यो एउटा शक्तिको लोभ लागेर चाहिँ विभिन्न वादको विकास गरेको हुन्छ। राजनीतिमा कुनै वाद हुँदैन। हामी क्रिस्चियन क्षेत्र सानो पनि छ, हामीलाई एकअर्काको धेरै कुराहरू थाहा छ र पछिल्लो समय केही दशकदेखि त्यही राजनीतिक पार्टी खोल्ने, राजनीतिक गर्ने होडबाडी चलेको छ। अहिलेको यो क्रिस्चियनहरूले गर्ने राजनीतिकलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? हजुर, हालसम्म म कुनै पनि क्रिस्चियन पार्टीमा सदस्यताको रूपमा संलग्न छैन, कुनै पनि पद लिएको छैन। म एउटा स्वतन्त्र विश्लेषक हुँ। अब हेर्नुहोस्, हो धेरै देशहरूमा क्रिस्चियन राजनीतिले धेरै ठुलो फड्को मारेको छ। हुन त यसपालि एन्जेला मर्केलको पार्टी दोस्रोमा आयो, जर्मनीमा, क्रिस्चियन डेमोक्रेटिक पार्टी। तर पनि उहाँहरूले चाहिँ त्यो सम्प्रदायलाई माथि राखेर राजनीति गर्नुहुन्न कि पुरै देशको लागि गर्नुहुन्छ। देश भनेको कतिले के सोच्छ भने एउटा भौगोलिक सिमाना हो भन्ने सोच्छ। त्यो चाहिँ आधा देश हो। राष्ट्र भनेपछि देशभन्दा अलिकति माथि हुन्छ। शब्दमा फरक हेर्नुहोस् है। देश एउटा राजनैतिक विभाज्य सिमाना हो, तर राष्ट्र भनेको त्यो सिमानाभित्र रहने प्लस त्यो सिमानाभित्र रहने मानिस पनि हो, नागरिक पनि हो। यहाँ धेरैले भन्छ नि देशको सेवा गर्ने, देशको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने। राष्ट्र भनेको माटो होइन, तर माटोमा बाँच्ने प्रमुख प्राणी हो। माटोलाई व्यवस्थापन गर्ने, माटोलाई फल्दो फुल्दो बनाउने, माटोलाई सुन्दर बनाउने चाहिँ राष्ट्र हो। अङ्ग्रेजीमा नेसन्स भनिन्छ। नेसन्स भनेको त जातिहरू, जाति भनेको त सिमाना होइन, भौगोलिक कुराहरू होइन, यो त पिपल हो। अनि कतिले त्यसैलाई नक्कल गरेर पिपलको नाममा पार्टी खोल्न थाले, पिपल्स डेमोक्रेटिक, यस्ता यस्ता आफूलाई बढी पपुलर बनाउनको लागि। त्यसैले म यही भन्छु कि देशलाई, राष्ट्रलाई माया गर्ने हो भने सम्प्रदायभन्दा माथि उठेर सबको लागि
कालो गोरो होचो पुड्को महिला पुरुष सबै सम्प्रदायको लागि सोचेर काम गर्नु पर्यो। र क्रिस्चियन राजनीति भन्ने केही पनि हुँदैन। क्रिस्चियनले विश्वास गर्ने हो, प्रभुलाई प्रार्थना गर्ने हो, आफ्नो आत्मिक जीवन सुधार्ने हो। तर क्रिस्चियनले गरेको राजनीति चाहिँ देशको लागि होस्, आफ्नो लागि नहोस्, आफ्नो धर्मको लागि, आफ्नो सम्प्रदायको लागि सीमित नहोस्। एउटा लेख लेख्नुभयो, त्यसपछि एउटा तरङ्गित भयो समुदायका। हजुर, त्यो लेख कसरी लेख्ने प्रेरणा पाउनुभयो, कसरी उत्साह पाउनुभयो? हेर्नुहोस्, म लेख लेखिरहन्छु, ढङ्ग नभए पनि लेख्नुपर्छ। एक न एक दिन त मान्छेले वाह गर्छ नि, होइन, सधैँ गल्ती देखाउँछ। तर मलाई लेख्न एकदम मनपर्छ कि मलाई यस्तो लाग्छ कि शब्दमा धेरै ठुलो शक्ति छ, जीवन र मृत्युको शक्ति हुन्छ। र म पछिल्लो केही समयदेखि सकेसम्म नकारात्मक नलेखौँ र मान्छेलाई मेरो शब्दबाट जीवन आओस् भनेर मैले मेरो फेसबुक वालबाट सबै नकारात्मक कुराहरू हटाएर अहिले कन्टिन्यू म चाहिँ उत्प्रेरक र अरूलाई उत्साह दिने कुराहरू मात्र लेख्ने गरेर आएको छु। मेरो प्रोफाइल पनि चेक गर्न सक्नुहुन्छ, नेगेटिभ पाउनुहुन्न अब त्यहाँनिर। विशेष गरेर तपाईँले चाहिँ नामै तोकेर केही व्यक्तिको र पार्टीहरूको, विशेष गरेर 3टा पार्टी र 3जना व्यक्तिको तपाईँले नाम गरेर अब यो पार्टीहरू लगभग समाप्त भइसके भन्ने जस्तो आशय, वा अब नयाँ हुँदैछ, वा यो पार्टीहरूले अलि यसको गति कम भयो, यिनीहरूले जुन गर्नुपर्ने त्यो नगरेका कारणले चाहिँ अब केही नयाँ हुँदैछ भन्ने तपाईँको त्यो भाव त्यो लेखबाट बुझिन्छ। हजुर, यसको प्रभाव चाहिँ कहाँ कहाँ पर्यो होला? राजनैतिक विश्लेषण गर्न सिक्दै गरेको नाताले सोच्नु पर्यो, कल्पना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो र सूचनाहरू सङ्कलन गर्नु पर्यो। र अहिले त सामाजिक सञ्जाल छ, त्यहाँबाट 50% सूचना त त्यहाँ आइहाल्छ, होइन। र मैले कहिले पनि यो भनेको छैन कि राजनीति चाहिँ अब सिद्धिन लाग्यो, यो चाहिँ त्यहाँ कहीँ पनि मैले अहिलेसम्म लेखेको छैन। किनभने म शब्दलाई सोचेर लेख्ने गर्छु है। यदि कहीँबाट गलत मलाई नेगेटिभ कमेन्ट आयो भने कुन आयो त्यसलाई फेरि सुधार्ने कोसिस गर्छु। र मैले त्यो चाहिँ भनेको छैन, तर धीमा गति चाहिँ भएको हो। मानौ हामीले गएको चुनावमा राम्रो रिजल्ट ल्याउन सक्थ्यौँ है, धेरै राम्रो रिजल्ट ल्याउन सक्थ्यौँ, तर हामी राजनैतिक तवरले सचेत नभएको हुनाले, क्रिस्चियन जगतमा राजनैतिक चेतना नभएको कारणले गर्दा एकोरो भयो क्या, एकदमै अन्धाधुन्ध एकोरो लाग्यो। हामी जीवनको मार्ग हिँड्दाखेरि दायाँ बायाँ के छ, कुन कुन कुराले हाम्रो होलिस्टिक जीवनलाई, सर्वाङ्गीण जीवनलाई असर पारिरहेको छ, त्यो कुराहरूमा चासो राख्नुपर्छ। यदि तपाईँले राजनीतिलाई खराब भन्नुहुन्छ भने शिक्षा पनि खराब हो। यदि तपाईँले राजनीतिलाई खराब भन्नुहुन्छ भने विज्ञान पनि खराब हो। यदि तपाईँले राजनीतिलाई खराब भन्नुहुन्छ भने मनोरञ्जनको दुनियाँ पनि खराब हो। यी सबै एरिया अफ इन्फ्लुएन्स हो, यो चाहिँ प्रभावका क्षेत्रहरू हुन्। ती प्रभावका क्षेत्रहरूले हाम्रो व्यक्तिगत जीवन, समाज र पुरै राष्ट्रलाई चाहिँ एकदमै इन्फ्लुएन्स गरेर हुन्छ, प्रभाव पारेर हुन्छ। सबभन्दा बढी प्रभाव राजनीतिले गर्छ है। त्यसकारण एरिया अफ इन्फ्लुएन्समा हामीले भेदभाव गर्नुहुन्न। विज्ञान चाहिँ राम्रो, राजनीति चाहिँ नराम्रो, शिक्षा चाहिँ राम्रो, राजनीति नराम्रो, स्कुल चाहिँ राम्रो, राजनीति चाहिँ नराम्रो, त्यो होइन। यदि राजनीति नराम्रो हो र राजनीति पार्टी व्यक्तिले जेसुकै गरोस्, सिद्धान्त त सबैको राम्रो छ नि, जेसुकै गरोस् भने स्कुल पनि नराम्रो हो। किनभने स्कुलमा त सबै राम्रो सिकाइन्छ, तर मास्टर खराब हुनसक्छ नि त। खराब मास्टरको आधारमा हामी सबै स्कुल नराम्रो भन्न सक्दैनौँ। यसकारण राजनीतिज्ञहरूले गलत नियतले राजनीति गर्यो भन्दैमा राजनीतिक पार्टी, एउटा राजनीति आफैमा चाहिँ अशुद्ध हुन सक्दैन। तपाईँकै यो लेखले चाहिँ हामीले एउटा हिजो भिडियो पब्लिस गरेको थियो, चाहिँ एकजना राजनीतिज्ञले, यो चाहिँ भएकै होइन, हामीसँग कुराकानी नै भएको छैन, तपाईँ चाहिँ म प्रमाण दिन सक्छु, मसँग प्रमाणका आधारहरू छन् भनिरहँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन यो हामीसँग कुराकानी भएको छैन, नभनिकन उहाँले चाहिँ कसरी भन्नुभयो र भनेर आफ्नो तर्फबाट उहाँले चाहिँ स्पष्टीकरण दिनुभयो। तपाईँले पनि राम्रोसँग हेरिसक्नु भएको छ। के छ तपाईँ? एउटा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। तपाईँहरूले प्रश्न सोद्धा मेरो लेखलाई आधार बनाउनु भयो, उहाँले बुझ्दाखेरि अर्को 2जना व्यक्तिलाई सम्झाउनु भएछ। म अहिले यहाँ नाम लिन चाहन्न। उहाँले त्यो सोच्नु भएको छ। हाम्रो हिजो बेलुका पनि कुरा भयो, बिहान पनि कुरा भयो। अब हाम्रो त सम्बन्धको आदान प्रदान भइरहेको थियो, होइन के भयो रामप्रसादजी भनेर मैले फोन गर्दा नि, होइन नि
तपाईँको विषयमा त तपाईँको त अनुहार पनि याद आएन मलाई, यो त अर्कैलाई मैले भनेको भनेपछि अर्कै भन्ने बित्तिकै मैले फेरि गर्दा अलङ्कार बुझिहाल्छु, दुईजनाको नाम मैले बुझिहालेँ होइन। किनभने उनीहरूले लेखेर होइन मुखले चाहिँ हल्ला फिजाइरहेको थिए र हामीले त्यसैलाई टार्गेट गरेर नै त्यो हल्लालाई निवारण गर्नुपर्छ भनेर हाम्रो यो इन्टरनेसनल मिडिया फेलोसिपको महासचिव वीरेन्द्र धनुषेलाई मैले त्यहाँ जानुहोस्, अन्तर्वार्ता लिनुहोस्, त्यो सबै गलतफहमीहरूलाई चाहिँ निवारण गरेर आउनुहोस् भनेको थिएँ। र अर्को त्यसमा चाहिँ तपाईँहरूको प्रश्न थियो यो लेख्ने व्यक्ति राजनैतिक पनि होइन भन्नुभयो। अब म तपाईँलाई राजनीतिज्ञ भनेको सानो कुरा भन्न चाहन्छु। राजनीतिज्ञ भनेको पार्टीको सदस्य राजनीतिज्ञ होइन। राजनीतिज्ञ यो जरुरी छैन कि पार्टीको अध्यक्ष राजनीतिज्ञ हो। राजनीतिज्ञ त्यो व्यक्ति हो जसले राजनीति जानेको छ। र तपाईँले सोचे जस्तो राजनीति भन्नु खोजेको भने म 2048 सालमा म शङ्करदेव क्याम्पसमा कमर्स पढ्दै थिएँ, त्यहीँबाट सोभियोको राजनीति सुरु भएको र अस्ति 1.5 महिना अगाडि मात्र मैले सचेत नेपाली पार्टीको बागमती इन्चार्ज र केन्द्रीय सदस्य त्यहाँ गएर म राजनीतिमै छु। तर पनि पार्टी हुँदैमा र सदस्यता हुँदैमा राजनीतिज्ञ हुँदैन। जो व्यक्तिले स्वतन्त्र रूपले राजनीतिलाई विश्लेषण गर्न सक्छ, राजनीतिक कर्मीहरूलाई सिकाउन सक्छ, त्यो चाहिँ राजनीतिज्ञ हो। पार्टी अध्यक्ष राजनीतिज्ञ पनि हुनसक्छ, राजनीतिक कर्मी पनि हुनसक्छ। राजनीतिक कर्मी र विज्ञमा छुटाउनुपर्छ होइन। जस्तै मानौँ जनजागरण पार्टी, त्यहाँको अध्यक्ष हाम्रो डाक्टर बिपी खनालजी हुनुहुन्छ। क्षमता छ भने उहाँ राजनीतिज्ञ पनि हो, यदि होइन भने उहाँ राजनीतिक कर्मी हो। त्यो चाहिँ जनताले अवलोकन गरेर चाहिँ मूल्याङ्कन गर्ने। उहाँले मैले आफैलाई राजनीतिज्ञ भनेर भन्ने होइन। तर म चाहिँ के भन्छु भने म राजनीतिज्ञ पनि होइन, राजनीतिक कर्मी पनि होइन, तर राजनैतिक चेतना भएको एउटा मानिस हुँ। र यो भित्र चाहिँ यहाँभित्र त्यो जो धमिलो पानी बगिरहेछ यसलाई सङ्ल्याउने कोसिस मैले गरिरहेको छु। तीनटा पार्टीको बारेमा कुन कुन वादमा चलेका छन्, कसरी चलेका छन् भनेर प्रश्न त्यो लेखमा उहाँको फेसबुकमा अरू दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अर्को के महत्त्वपूर्ण कुरा आयो भन्दाखेरि एनसिएफ नेपालका कोषाध्यक्ष वीरबहादुर तामाङ, जो चाहिँ अहिले हाल पार्टीको पनि कोषाध्यक्ष हुनुहुँदैछ। उहाँ चाहिँ पार्टीको पनि जनजागरण पार्टीको कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ यसरी अब यो पार्टीहरूले कसैले काम नगरेको वा के भएको र यसरी उहाँ चाहिँ एकाएक यसरी चाहिँ चहल पहल गर्नुलाई तपाईँले कसरी लिनुभएको छ? पास्टर वीरबहादुरजीलाई मैले चिनेको सायद 24-25 वर्ष अगाडिदेखि नै होला। हामी दुवै एकदम यङ थियौँ होइन। म उहाँको मण्डलीमा पनि गएको छु, उहाँको घरमा पनि गएको छु, धेरै कुराहरूमा सहकार्य पनि गरेको छु। त्यसकारण धेर थोर उहाँको व्यक्तित्वको विषयमा मलाई केही जानकारी छ। उहाँ धेरै महत्त्वाकांक्षी मान्छे हो होइन। मैले यस हिसाबले त्यो लेखेँ कि पार्टी भनेको एउटा समूहगत प्रणालीबाट चल्ने कुरा हो। त्यसलाई एउटा अगुवा अथवा नेताले ब्यालेन्स मिलायो भने मिल्यो, तर ब्यालेन्स मिलाउन सकेन भने के हुन्छ भने कोहीमा बढी महत्त्वाकांक्षा हुन्छ, कोहीमा भइहाल्छ नि यति भयो भनेर सन्तुष्टि भएर बसिया हुन्छ। त्यही भित्रको सदस्यहरूको जुन क्यालिबर हुन्छ नि, वर्किङ क्यापेसिटी र जोस फरक हुन्छ कि। व्यक्तिगत सम्बन्ध हाम्रो आफ्नै ठाउँमा छ, राम्रो नराम्रो होस् वीरबहादुरजीसँग, तर मैले निष्पक्ष र पूर्वाग्रह रहित भएर भन्ने हो भने राजनैतिक क्यालिबर चाहिँ जनजागरण पार्टीमा को जुन अग्रपन्थीका अगुवाहरू हुनुहुन्छ अलिक बढी मैले देखेको छु। अब के हुन्छ त? के हुनुहुन्छ भने एउटा विश्लेषण गर्न सिक्दै गरेको मान्छेको भनौँ न, मैले के सोचिरहेको छु भने जनजागरणमा पनि मेरो लेखले केही हलचल मचाएको छ र उनीहरूको बिचमा आन्तरिक छलफलहरू बढिरहेको छ। र केही व्यक्तिले मसँग कल पनि गर्नुभयो, तपाईँको लेख मलाई एकदम मन पर्यो। मैले फेरि फलोअप लेख पनि लेखेको थिएँ एउटा, त्यसबाट झन् प्रभावित भयो र मसँग अझै बढी कुराकानी भयो होइन। उहाँले अझै हाम्रो प्रोग्रामहरूमा तपाईँले हामीलाई बुझ्नको लागि हामीसँग अलिकति समय बिताउनुहोस् न भनेर मलाई अनुरोध पनि आएको छ। अब के हुन्छ भने सकेसम्म उहाँहरूले होइन त्यसलाई मिलाउने कोसिस गर्नुहुन्छ। त्यो ठुलो समस्या होइन। राजनीतिक दलमा यो हुन्छ, किनभने 10 जना मान्छे छ भने 10 जना फरक विचारधाराको हुन्छ। सुन्दरता त्यही हो कि
त्यो 10 वटा धाराहरू एउटा नदीमा आएर मिल्छ हैन। सप्तगण्डकी त त्यसै बनेको छैन नि, त्रिशुली, मर्स्याङ्ती, विभिन्न कृष्ण गण्डकी, श्वेत गण्डकी सबै मिलेर बनेको छ नि। नमिसुन्जेलसम्म त सबैको आफ्नै अस्तित्व छ, सुन्दरता छ, तर मिसिसकेपछि त आफ्नो अस्तित्व मूल धारमा समाहित गर्न सक्नु पर्यो। र जति पनि त्यहाँनिर विभिन्न धारका व्यक्तिहरू हुनुहुन्छ, किनभने त्यो पार्टी त 2-3 वटा दल मिलेर अहिले एकता भएको छ नि हैन। रोशन खतिवडाजीको पिपल्स के पार्टी हैन, धेरै एउटा फ्युजन भएको छ भनेपछि त विचार मिसिए पनि कहिलेकाहीँ तपाईँले बर्खायाममा हेर्नु भएको छ, एकतिरको खोल्सामा बाढी आएको हुन्छ, पानी परे हुन्छ, एकतिरको खोल्सामा पानी आउँदैन, यतातिरबाट सङ्लो पानी बग्या हुन्छ, यतातिरबाट धमिलो पानी बग्या हुन्छ, लगभग 1 किलोमिटरसम्म त्यो पानी छुट्टिएर गएको हुन्छ। यतापट्टि धमिलो, यसो हेर्दाखेरि अचम्मको यतापट्टि धमिलो पानी बगिरहेछ, यतापट्टि सङ्लो पानी, अनि जुन खोला ठुलो छ त्यसले बढी पेल्दै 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 लान्छ। धमिलो खोला ठुलो छ भने पुरै खोलै माथि तलसम्म धमिलो बनाइन्छ, सङ्लो खोला ठुलो छ भने सङ्लो खोलाले 1-2 किलोमिटर तल लगेर सङ्लो बनाइन्छ। अब यसरी विभिन्न राजनीतिक विचारधारा भएका नेताहरू चाहिँ, राजनीतिक कर्मीहरू र राजनीतिहरू एक ठाउँमा मिसिएको हुनाले केही सेपरेसनहरू देखिन सक्छ, केही मनमुटावहरू आउन सक्छ, काम कार्यशैलीहरू नमिल्ला, तर अन्ततगत त काहीँ न काहीँ एउटा बटम लाइन भन्छ इङ्ग्लिसमा, मिलन बिन्दु, न्यूनतम मिलन बिन्दु हुन्छ। कति तल झरेपछि चाहिँ मिल्ने है, वीरबहादुर कति तल झरेपछि मेन स्ट्रिममा मिल्ने, डाक्टर बिपी खनाल कति तल झरेपछि मेन स्ट्रिममा मिल्ने, महासचिव रोशन खतिवडा कति तल झरेपछि मेन स्ट्रिममा आउने, विदुर अधिकारीजी कति तल झरेपछि मेन स्ट्रिममा आउने, सुनिल महर्जनजी कति तल झरेपछि मेन स्ट्रिममा आउने। त्यहाँ एउटा न्यूनतम मिलन बिन्दु भन्छ, त्यो मिलन बिन्दु नै साझा उद्देश्य हो, साझा चाहिँ के हो, समझदारी हो। अरू पार्टीमा पनि त्यही हो। यो कुरालाई सबले बुझ्नुभयो भने त्यहाँभित्रको अन्तर्द्वन्द्व चाहिँ व्यवस्थापित हुँदै जान्छ, अन्तर्द्वन्द्व उब्जिन्छ, आउँछ, स्वाभाविकै हो, तर त्यसलाई साम्य र व्यवस्थापन पनि गर्न सिक्नुपर्छ। के देखिन्छ भन्दाखेरि जब कमल थापाको जुन मुद्दा लिएर उहाँले हिँडिरहनु भएको थियो, त्यसपछि पछिल्लो परिणामले पहिला 25-26 सिट ल्याएको, अहिले 1 सिट पनि हम्मे पर्यो जित्नको निम्ति, अर्काले जिताइदिएको झापामा, त्यो पनि त्यसमा पनि क्रिस्चियनहरूको धेरै ठुलो हात पनि रहेको देखिएको छ। अब यसो हेर्दाखेरि चाहिँ जो हाम्रा पार्टी लिडिङ गर्ने व्यक्तिहरू, जो आफूलाई म क्रिस्चियन हो तर पार्टी हाम्रो देशको लागि गरिरहेका भन्ने व्यक्तिको त हालत त हामीले पछिल्लो चाहिँ परिणामले देख्यो। 500देखि 1000देखि 1500 2000 मात्र जनताले चाहिँ विश्वास गरेर मत हालेका छन्। यो हेर्दाखेरि त अब यसरी चाहिँ चल्नेवाला छैन नि त, खालि दिग्भ्रमित बनाउने र कन्फ्युज बनाइदिने, तपाईँले भने जस्तै अरू विभिन्न कुराहरू गरिदिने र क्रिस्चियनको मतलाई चाहिँ बाँडेर चाहिँ झन् हामीले जुनलाई हाल्नुपर्ने हो त्यसलाई नहालेर झन् हामीलाई नै घाटा भएको चाहिँ तपाईँलाई महसुस हुँदैन कहिलेकाहीँ? हेर्नुहोस्, म नेपाली इसाई जगतका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो के अनुरोध गर्न चाहन्छु भने, भाइ फुटे गँवार लुटे, हाम्रा धेरै अधिकारहरू, पाउन योग्य अधिकारहरू खोसिँदैछ, लुटिँदैछ। किनभने हामीमा राजनीतिक सचेतना नआएको कारणले गर्दा कतिपय व्यक्ति त राजनीति गर्नेलाई खराब व्यक्तित्वको रूपमा हामी उभ्याउने गर्छौँ, पापै गर्यो भन्छौँ। यो तपाईँहरूको च्यानलहरू तर्फबाट राजनीतिले गर्यो गरेन भनेर होइन, त्यो व्यक्तिको क्यारेक्टर कस्तो छ त्यो आधारमा चाहिँ तपाईँ राम्रो नराम्रो भन्नुहोस् हैन। आफ्नो व्यक्तिगत क्यारेक्टर राजनीतिमा पनि हाबी हुने हो। ऊ राम्रो छ भने राजनीति राम्रो नै हुन्छ, नराम्रो छ भने राजनीति नराम्रो नै हुन्छ। त्यसमा राजनीति शब्द आफैमा नराम्रो होइन। जब तपाईँ आमा बुबा दाजुभाइ सबको अगाडि बसेर राजनीति भनेर शब्दको उच्चारण गर्न सक्नुहुन्छ भने त्यो नराम्रो कुरा होइन। त्यहाँ यस्ता कति शब्दहरू छन् जहाँ तपाईँ आमा बुबाको अगाडि त्यो शब्द उच्चारण गर्न सक्नुहुन्न, त्यो चाहिँ नराम्रो हुनसक्छ। बरु अन्तिममा केही छुटेको छ? समग्रमा म के भन्छु भने हामी लगभग नेपाली इसाई जगतको इतिहास 400 वर्ष पुरानो छ हैन। 15औं शताब्दी 16औं शताब्दीदेखिको छ र जुन बेला नेपालमा क्रिस्चियनिटी
इन्टर भयो सिधा राजदरबारमा सम्बन्धित भयो मल्लहरूसँग। म अहिले भक्तपुरमा छु। भक्तपुरका अन्तिम राजा रणजित मल्ल जो पृथ्वीनारायण शाहका मितबुवा हुन्, छल गरेर जित्या हुन् बुढालाई। पृथ्वीनारायण शाहका बुबाले नरभूपाल शाहले यहाँको मल्ल राजालाई मित लगाएका हुन्। र यहाँ चाहिँ त्यतिखेर क्यापुचिन मण्डलीहरूको ठुलो चाहिँ सम्बन्ध थियो र उनीहरूले राम्रो विकास गरेको थियो, प्रभाव पारेको थियो, जुन यो मनहरा यतापट्टिको क्षेत्रलाई एकदमै राम्रो विकास गरेको थियो। सुरुदेखि नेपाली क्रिस्चियन इतिहासको सुरुदेखि नै क्रिस्चियनिटी चाहिँ राजनीतिसँग जोडिएको छ। क्यापुचिन पादरीहरू आएर पहिला मल्ल राजाहरूसँग सम्बन्ध राखेर नै उहाँहरू बस्नुभयो। र म अघि आउँदै थिएँ, भक्तपुरका अन्तिम राजा रणजित मल्ल जो पृथ्वीनारायण शाहका मामा अरे मितबुवा हुनुहुन्थ्यो, नरभूपाल शाहको मिज्यू। उहाँले पनि क्यापुचिन पादरीहरूलाई र चर्चहरूलाई चाहिँ ठुलो स्थान दिएर आधुनिकतातर्फ बढाउँदै हुनुहुन्थ्यो, नयाँ नयाँ कुराहरू सिकेर, टेक्नोलोजी कुराहरू सिकेर। अब पृथ्वीनारायण शाह जब यहाँ माथि चन्दागिरी डाँडा छ, यहाँनिर हेर्दाखेरि भक्तपुरलाई अत्यन्तै सुन्दर देखेको, विकास पनि धेरै राम्रो भएको, मनहराको फाँट, थिमीको फाँट, होइन, एकदमै अन्न फैलिएको, विकास पनि राम्रो, ठुला ठुला दरबार, सुन्दर सडकहरू, मान्छेहरू काममा व्यस्त। ओहो, मेरो मितबुवाको घर, राज्य त कति राम्रो, उसलाई धेरै लोभ लाग्यो। र उसले यहाँ आएर बस्यो, अलिअलि नेवारी भाषा पनि सिक्यो, रणजित मल्लको छोरा जो युवराज, र उनीहरू एकदम नजिकको दोस्ती पनि भयो। पृथ्वीनारायण शाहले त्यो विकासलाई देख्यो। विकास देखेपछि के हुन्छ भने मान्छे चाहिँ राजतन्त्रतिर त्यति नलाग्ला भन्ने उसलाई डर लाग्यो। त्यसकारण उसले जब काठमाडौँ उपत्यकालाई पहिला कीर्तिपुर, ललितपुर र काठमाडौँलाई जित्यो, त्यहाँबाट उसले त्यहाँको चर्चलाई र पादरीहरूलाई उठाइदियो। र त्यसपछि धेरै समयपछि भक्तपुरमा त अब आफ्नै मितबुवा छ, बडो दोधारमा पर्यो। अब पृथ्वीनारायण शाहलाई त त्यति हतार छैन, तर उनको एकजना सेनापति वंशीधर पाण्डेलाई धेरै हतार भयो। महाराज, मितबुवा भनेर छोड्नुहुन्न, राज्य युनिफाई गर्नै पर्छ, हजुर बडा महाराज बन्नुपर्छ, महाराज मात्र होइन, राजा मात्र होइन, महाराज, बडा महाराज बन्नु। पृथ्वीनारायण शाहबाट बडा महाराज लेख्न सुरु गरेको। त्यसपछि जित्दै गयो, भक्तपुर जित्यो। भक्तपुर राज्य अन्तर्गत बनेपा, पनौती सबै थियो, धुलीखेल सबै पर्थ्यो। 7वटा गाउँ, मेन गाउँहरू थियो भक्तपुरमा, यो भक्तपुर बाहेक। वंशीधर पाण्डेको नेतृत्वमा अकस्मात आक्रमण भयो, बुढोलाई खेदाइयो। अति एकदम कवि, एकदम विद्वान, एकदमै आधुनिक प्रेमी रणजित मल्ल, सबैभन्दा बेस्ट मल्ल राजाहरूमध्ये रणजित मल्ल, सबैभन्दा विकास गरेको। भक्तपुर दरबार स्क्वायर हेर्नुहोस्, उनीहरूले चाहिँ त्यो क्यापुचिन फादरहरूबाट विकासका टेक्निकहरू सिके। पहिला त्यस्तो थिएन, पहिला भक्तपुर अलिकति कमजोर गए गुज्रे थियो, तर अकस्मात चाहिँ ट्रान्सफर्मेसन आयो। अनि पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि उसलाई भगाइयो र ऊ यहाँ चम्पादेवीमा बसेर उसले कविता लेखेको छ। त्यो कविता कतातिर छ, त्यो सायद कुनै लाइब्रेरीमा हुनुपर्छ। एकदमै विवेकको वेदनाको कविता लेखे। ऊ यहाँबाट भागेर बनारस जाने बेलामा, होइन। र पृथ्वीनारायण शाहले के भनेको थियो भने, मितबुवा तपाईँ नजानुहोस्, 7वटा गाउँ अझै बाँकी छ, पनौती, यो धुलीखेल, यी 7वटाको चाहिँ यो साँगा, यिनीहरूको तपाईँ राज्य गरेर बस्नु नि त। तैँले अब यत्रो त लिइहालिस्, म अब कहाँ यहाँ बस्छु, म जान्छु भनेर रणजित मल्ल चाहिँ बनारस गएर उतै उनको मृत्यु भयो। त्यसपछि पनि अब अहिले मध्यकालीन पञ्चायत कालमा पनि महेन्द्रले धेरै मान्छेहरू खोजे, योग्य मान्छेहरू खोजे। त्यतिखेर पढे लेखेका त्यति थिएनन्। अनि त्यस्तै अब हुन त हामी त्यसलाई एउटा कल्ट भन्छौँ, यहोवा विटनेस। त्यहाँको एउटा व्यक्ति महेन्द्रले भेट्यो, उसको नाम हो तुलसीगिरी, डाक्टर तुलसीगिरी। डाक्टर तुलसीगिरीलाई चाहिँ उहाँले अध्यक्ष बनाएर, मन्त्री परिषदको अध्यक्ष बनाएर चाहिँ जो पञ्चायत सुरुवात गर्नुभयो। धेरै नीति नियममा तुलसीगिरीको हात छ, होइन। त्यहाँ पनि पञ्चायत कालमा पनि क्रिस्चियनिटीसँग राजनीति जोडियो। त्यसपछि लोकतन्त्रमा पनि इसाईहरू चाहिँ लोकतन्त्रको पक्षमै बोले। अनि त्यसपछि फेरि यो एउटा भौतिक द्वन्द्व भयो।
हात हतियारको कुराहरू आयो। त्यहाँ पनि हात हतियार चलाउन्जेल हामी इसाईहरूलाई गाह्रै थियो। तर जब हात हतियारको व्यवस्थापन भयो, द्वन्द्व व्यवस्थापन भयो, त्यसपछि मूलधारमा ल्याइसकेपछि पनि माओवादीलाई एकचोटि सत्तामा पुर्याउँ र उसलाई चाहिँ फेरि जङ्गलमा जानबाट रोकौँ भन्नेमा इसाईहरूको ठुलो हात छ। यद्यपि इसाई र कम्युनिजम भनेको ठ्याक्कै एन्टी हो सिद्धान्तले, मिल्दैन। बाइबलबाट कपी गरिएको मार्क्सवाद हो। मार्क्स एउटा धर्मगुरुको छोरा। चर्चमा गएर मार्क्सले पनि युथमा गएर गीत गाउँथे, भजन गाउँथे। त्यो प्रभाव उसँग थियो, मान्छेमा समानता हुनुपर्छ भन्ने। तर उसले त्यो बाइबलकै एउटा सिद्धान्तलाई कपी गरेर सबै बराबर हुनुपर्छ भन्ने कपी गरेर उसले एउटा मार्क्सवाद सिद्धान्त निकाले, हैन। जस्तै हाम्रै यहाँ नेपालकै महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा कविता लेख्नुभएको छ, कुन मन्दिरमा जान्छौ यात्री। त्यो चाहिँ उहाँले किन लेख्नु भने उहाँ जहिले पनि इङ्ग्लिस नयाँ करार, इङ्ग्लिस बाइबल पढ्ने नयाँ करार। अनि उहाँ विशेष गरी यो मारवाडीहरू चाहिँ यो जुन तामाको डोलीमा 8 जनालाई बोकाएर ल्याइरहेको रहेछ पशुपति ल्याउनलाई, हैन। अनि लक्ष्मीप्रसाद देवकोटा नि त्यो बाटोमा यसो बस्दै गर्दाखेरि एकदमै ठुलो त्यो धनी मान्छेलाई चाहिँ 8 जना भोटेहरूले चाहिँ बोकेर ल्याइरहेको देखेपछि त्यसैलाई आधार बनाएर उनले कविता लेखेका हुन्। मैले चिनेको व्यक्तिहरूले भन्छ उहाँ त कहिले सङ्गतिमा पनि एटेन्ड हुनुहुन्थ्यो रे भन्ने कुरो पनि आएको छ। हजुर, किनभने त्यो लक्ष्मीप्रसाद देवकोटा महाकविले जब कहीँ पनि उपचार पाउनु भएन, यहाँ हाम्रो एकजना राणाजी हुनुहुन्थ्यो जरसाब, शान्त शमशेर जङ्गबहादुर राणा, जसको प्रपर्टीमा अहिले ज्ञानोदय बालबाटिका अनि त्यो के ललितपुर नर्सिङ क्याम्पस, प्रधान न्यायाधीश, प्रधान सेनापति निवास छ नि त्यो सानेपाको एरिया, त्यो शान्त शमशेर जङ्गबहादुर राणाको जरसाब। उहाँले प्रभु येशूलाई विश्वास गर्नु भइसकेपछि उहाँले आफ्नो प्रपर्टी चाहिँ क्रिस्चियनहरूको लागि नर्सिङ क्याम्पस बनाउनलाई दिनुभयो, युनाइटेड मिसन टु नेपाललाई। अहिले पनि त्यही छ, हैन। त्यो चाहिँ मिसन हस्पिटल भन्थ्यो, शान्त पाटन हस्पिटललाई पछिसम्म नि शान्त भवन हस्पिटल भनिन्थ्यो, हैन। पछि फेरि त्यहाँ 42 रोपनी जग्गा लगन खेल्न किनेर पाटन हस्पिटल नयाँ गरी बनाइएको, अनि पछि सरकारलाई हस्तान्तरण गरेको एकदमै सुन्दर हस्पिटल थियो, हैन। त्यो शान्त शमशेरले लक्ष्मीप्रसाद देवकोटालाई त्यहाँ बोलाउनु भएर उपचार गर्नुभयो उहाँको डाक्टरहरूद्वारा। त्यो प्रेम देवकोटाले देख्नुभयो, किनभने उहाँसँग आर्थिक कुराहरू थिएन, केही पनि थिएन। उहाँ साहित्य बढी गर्ने, भएको सबै सम्पत्ति दान दिने, चुरोट खाने, सिद्ध्याउने, कुनै बचत थिएन। अब क्यान्सर पीडित हुनुभयो घाँटीको, अब कहाँ ल्याएर उपचार गर्ने भन्दा शान्त भवन हस्पिटलमा अन्तिममा गएर शान्त शमशेर जरसाबको क्लिनिक भनौँ, अस्पताल भनौँ, त्यहाँ गएर उपचार भयो। त्यस कारण क्रिस्चियनिटीको प्रभाव लक्ष्मीप्रसाद देवकोटालाई धेरै छ। त्यो प्रभाव परेको, अलिअलि प्रभाव पर्दै गएको देखेर बालकृष्ण शर्मा भन्छ, उहाँ चाहिँ एन्टी हुनुभएको थियो लक्ष्मीप्रसाद देवकोटाको, हैन। त्यसको अनि जुन कविता लेख्छ, यात्री कविता लेख्ने बित्तिकै बालकृष्ण शमशेरले त्यसलाई काट्ने गरेर अर्को कविता लेख्नुहुन्थ्यो, अनि साभ्रान्त किसिमको कविता लेख्नुहुन्थ्यो, राणाजीहरूलाई खुसी पार्ने खालको। उहाँ पनि राणै हुन्थ्यो, त्यो पर चाहिँ आजै उसो गर्नुभयो। हजुर, हुन्छ, हामी आजलाई यति हो। हामी फेरि अर्का एपिसोडहरूमा पनि तपाईँसँग बातचित गर्छौँ। यो बातचितको, यो कुराकानीको सिलसिला चाहिँ हामी निरन्तर गर्नेछौँ। भिडियो पनि लामो भएको छ। तपाईँको समयको लागि धेरै धन्यवाद। धन्यवाद। र सबै दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। अनि यो हेर्नु होला, म केही ऐतिहासिक कुराहरू पनि गर्छु र जो चाहिँ तपाईँहरूको लागि धेरै युजफुल हुनसक्छ। आदरणीय दर्शकहरू, हामीले यो बसाइमा सत्यजित मुरारी पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग हामी केही महिना निरन्तर रूपमा चाहिँ संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ, एपिसोडहरू हामी ल्याउने प्रयास गर्नेछौँ। अन्तिम समय रहेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद।